नाम दुर्गाबहादुर सारू म अब यो वर्किङ गर्न लागिरहेको छु पहिला यो धागो हामी बुटोलबाट लिएर आउँछौँ बुटोलबाट ल्याएर यो बबिन भन्ने ठाउँ हुन्छ बबिन भन्ने हुन्छ यसमा बेर्छौँ त्यसपछि हामी अब यो वर्किङ गर्न लागेको ढाका पुग्नको लागि एउटा बिन तयार गर्नलाई यसरी छिराइन्छ यहाँबाट त्यस्तो लगेर यहाँ लगिन्छ यहाँबाट पङ्गीबाट फर्काउँछ भनिन्छ नि यो ड्रम हो यो ड्रममा यसरी धागो लगाएर यसरी धागो सडा अहिले त्यो मात्रै धागो छ सडा धागोले चाहिँ यसरी बेरेर यसलाई के गरेको भन्छन् यसलाई वार्पिन गरेको भनिन्छ यसलाई 2100 धागो पालपालले 1600 धागो लगाइन्छ 1600 धागो लगाएपछि बिम हुन्छ काठ पनि ल्याउनुपर्छ र धागो लगिन्छ यसरी गरेर सडा सडा गराएर वार्पिन गर्ने यो राख्नु पर्छ अब गरेर यहाँ 1600 पुर्याइसकेपछि यहाँ 1600 धागो हुन्छ त्यसपछि यो खाली यसो त भरेको छ खाली यो खाली हुन्छ खाली राखिन्छ यो भरे यो 200 यसमा खाली हुन्छ यहाँ हामी यहाँ यसबाट फेरि यसमा तान्छौँ जसरी यहाँ छ सबै सोचेर यहाँ सारिन्छ सारिसकेपछि यो हामीले अब बुन्न तयार भयो अब भन्नुभयो यसमा ढाका बुन्न तयार भयो त्यसलाई लगेर उहाँ भीम यहाँ ल्याइन्छ त्यहाँदेखि यो ढाका यहाँ जोडेर अगाडि लगिन्छ अब यो तिल्लीबाट पसारिन्छ यो तिल्ली यो ढाका पनि प्रत्येक तुल तले त्यसपछि मात्रै अब यता अगाडि बोलेर देखाइदिनु पऱ्यो अब यहाँ ल्यायो अब यो धागो तयार गरियो अब रङ्गिन धागो लिन्छ पटाको यहाँ एक मिटर बुन्नलाई लगभग 1-2 दिन लाग्छ यो एक मिटर बुन्नलाई छिटो बुन्ने छिटो बुन्नेले एक दिन एक मिटर बुन्न सक्छ यो यो ढाकाको यो पाल्पा भन तान्छन् उहाँ नाम पनि बताउनु पऱ्यो कमल भण्डारी पशु मदन पोखरा ढाका पसलमा लगेर बिक्री गरिन्छ तपाईँका उत्पादन भएका सबै मदन पोखरा ढाकामा जान्छन् हजुर यो शुद्ध पालपाली ढाकाको तपाईँ तयार गर्दै हुनुहुन्छ हजुर एकदम शुद्ध पालपाली ढाका तपाईँकोमा कतिजना कामदारहरू काम गर्नुहुन्छ लगभग यहाँ सबै यता भित्र भएन मेरो घर यहाँ घरमा पनि छन् 15-20 जना बाहिर 10-12 जना गरेर 25-30 जना होला यो कच्चा पदार्थ चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँले यो मैले बुटोलबाट लिएर आउँछु बुटोलमा पाउँछु त्यो नेपाली धागो भने त भोला भनेर चिनिन्छ पसलको नाम त्यहाँ ल्याइन्छ सबै यो कच्चा धागोहरू सबै नेपाली भएन अब यो पछिल्लो पुस्ताहरूलाई यो ढाका बुनाउनु सिकिएन उनीहरूले जानेनन् भनेर चाहिँ कसरी गर्न सकिन्छ होला यो सिक्नको लागि त अब आफूले चाहिँ उत्सुक हुनु पऱ्यो बुन्न जान्नको लागि अब आफूले इच्छा राख्यो भने बुन्न सिक्न सकिन्छ घरेलु तथा साना उद्योग कार्यालयले पनि तालिम दिएको छ त्यसरी यहाँ हामीले 26 जनाले तालिम लिइराख्नु भएको अहिले 26 जनाले हजुर 26 जना तालिम ढाका फोक्सो भन्ने पालपाली ढाका शुद्ध पालपाली ढाका पनि पहिला चाहिँ हातीमा बुनिन्थे अहिले जगाड मिसिन ल्याएर त्यसलाई चाहिँ अलिकति नयाँ किसिम नयाँ ढङ्गले गोटी सार्नको लागि बुन्नको लागि केही सुविधा गर्नको लागि अहिले यो जगाड मिसिन प्रयोग गरेर पालपाली ढाका नै उत्पादन गरिराखिएको छ अनि यसको लागि सहयोग हामीलाई घरेलु तथा साना उद्योग कार्यालयले तालिम दिने यहाँको उत्पादन भन्नाले उत्पादन गर्नको लागि सिप सिक्नको लागि तालिम लिइराख्नु भएको छ अनि यहाँको केही सामानहरू पनि हामीलाई उपलब्ध गराइदिनु भएको छ
भयो अहिलेसम्म समस्या छैन, बिक्री राम्रो भइरहेको छ। समस्या भनेको यहाँ उत्पादन गर्नलाई हो, बिक्री गर्नलाई त्यो समस्या छैन। जस्तो पाल्पामा चाहिँ पाल्पाली शुद्ध ढाका चाहिँ पाउन छोडियो, बाहिरी ढाकाहरू चाहिँ बढी बिक्री हुन थाल्यो भन्ने पनि गर्छन् नि, के लाग्छ तपाईँलाई चाहिँ? यो चाहिँ हो, यहाँ उत्पादन कम हुनाले नै पाल्पालीको ढाकाको उत्पादन कम हुनाले पाल्पाली ढाका कम भएर इन्डियन ढाकाहरू आएर बिक्री हुने गरेको जस्तो लाग्छ मलाई। कतिपय ढाका उद्योगहरूले चाहिँ यसरी तान राखेर काम पनि गरेको देखियो, कतिपयले चाहिँ बाहिरबाट ल्याउँछन्, तपाईँलाई के छ यस विषयमा चाहिँ? अब यो हाम्रो त शुद्ध ढाका परेर व्यापारीहरूले हो कि यहाँ यो उत्पादन गर्नेहरूले हो, अब इन्डियाबाट ल्याएर ढाका ल्याएर बिक्री गर्ने गर्छन्। अब हामीले चाहिँ अब शुद्ध पाल्पाली ढाका नै गर्ने गरेको। महिनामा कति जति उत्पादन हुन्छ तपाईँको? महिनामा लगभग पाल्पाली ढाका 150-200 मिटर तयार हुन्छ। 150-200 मिटर कहाँ चाहिँ लानुहुन्छ यो सबै, कहाँ बिक्री हुन्छ? र मैले पाल्पा दार्जिलिङमा बेच्छु, मदन ढाका, मदन पोखरा ढाका सबै त्यही नै खपत हुन्छ। हजुर, त्यही नै बिक्री गर्छु मैले। हस्, थ्याङ्क यू। भन्नु पऱ्यो नि त्यो यो कालचेरी के घर तर सानो हाम्रो यो तानापा 8 मदन पोखरामा 500 नगरपालिका अब घर कहाँ घर तर साना उद्योग कार्यालय तार्चन पाल्पाले 3 महिने ढाका बुनाइ तालिम पनि दिएको छ र सो अन्तर्गत नै यो प्रविधि हस्ताक्षर पनि गरेको छ मलाई। अनि यसमा लगानी मेरो 20% छ भने अरू पुरै लगानी तानसेन एकै घरेलु तथा साना उद्योग कार्यालयले सहयोग गरेको छ। यो तपाईँको ढाकाको नाम एउटा खानालाई कति पर्छ पिसमा लैजाँदा? ढाक कति पिस नि सर? 50 पिस। 70 त ठिक हुन्छ, कति के रहन्छ? 50×50 कति हुन्छ? जति सस्तो जस्तो ल्याइदिनु मलाई 50 हामी खाली दिनुहोस्। झन् सस्तो आउँछ, ढाकाको नामको कलङ्क भए पनि दिनुहोस् न मलाई। त्यसैको लागि ल्याउन सर, मलाई त गरिदिइहाल्नुहोस् त 50 पिस ल्याउनुहोस् त।